TV show, a journey through existence. Mukhya prayojak. Mata e dheva chalaunchu. Tapai ni download kari turuntai install garnuhos. E dheva super app. Tapai ka sabai avashyaktaharu pura garcha yasle. Khatama rakam jamma gari samriddha banna ra rin lina savings and credit. 2 minute ma remittance puryaune. Mobile, telephone lagayat dherai payment optionharu. Super services, video, television herna, infotainment. अनि तिम्रो पहिलो वालेट हो जसले तपाईँको ब्यालेन्समा 7% तपाईँको खातामा प्रत्येक महिना हालिदिन्छ म त यी ढेवा चलाउँछु तपाईँ नि अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस् नेपाल हाम्रो घर हो डेरा होइन कुनै घरमा डेरा गरेर बस्नु र त्यसको मालिक हुनुमा नितान्त फरक छ यदि त्यो घरको भित्ताहरू चर्कियो भने डेरावालालाई वास्ता हुँदैन ऊ त सजिलै अर्को घरमा सर्न सक्छ तर घर मालिकलाई थाहा छ कि आफ्नो घरको हेरचाह आफै गर्नुपर्छ अरू कोही आउनेवाला छैन त्यसैले ऊ आफैले त्यस घरको भित्ता टाल्दछ राजनीतिमा नयाँ प्रकाश छोड्नका निम्ति केही वर्ष अगाडि जनतामाझ देखा परेको विवेकशील नेपाली दलले आफूले आफूलाई वैकल्पिक शक्तिका रूपमा परिभाषित गर्दै आएको छ यसबीचमा युवा पुस्तालाई आफूतर्फ आकर्षित गर्न विवेकशील सफल भएको थियो नाराबाट नै भए पनि सामाजिक सञ्जालमा यो दलले एक किसिमको क्रान्ति नै गरेको थियो तर आम निर्वाचनमा भने उसले नराम्रो पराजय बेहोर्नु पर्यो र आफू जस्तै वैकल्पिक शक्ति भन्दै विवेकशीलले साझा पार्टीसँग एकता पनि गर्यो तर त्यो एकता धेरै टिक्न सकेन र पुनः अहिले विवेकशील आफ्नो बाटोमा छ साझासँग छुटिएपछि अहिले विवेकशील नेपाली दलको नेतृत्वमा छन् मिलन पाण्डे पाण्डे राजनैतिक अनि सामाजिक अभियन्ता हुन् उनले राजनीति समाज अनि शिक्षाको बारेमा कलम चलाउँदै आएका छन् आज हामीले उनी पाण्डेसँग आम युवाका केही आलोचनात्मक प्रश्नहरू साथै युवा नेतृत्व र विवेकशीलले देखेको नेपालको चित्र कस्तो छ भन्ने बारेमा कुराकानी गर्न खोजिरहेका छौँ अब सुरु हुन्छ दिवस खनियाले विवेकशील नेपाली दलका अध्यक्ष मिलन पाण्डेसँग गर्नुभएको विशेष कुराकानी मिलनजी स्वागत छ कार्यक्रममा हजुर धन्यवाद सन्चै हुनुहुन्छ कि देश जस्तै अस्तव्यस्त हुनुहुन्छ अहिले सन्चै नै छु सन्चै हुनुहुन्छ हजुर हामी यो कार्यक्रममा चाहिँ हामी अतिथिसँग उहाँहरूको जीवनको गहिराईमा पुगेर कुराकानी गर्ने प्रयास गर्छौँ तथापि आज चाहिँ तपाईँ एउटा राजनीतिक दल विवेकशील नेपालीको नेतृत्व गरिरहेको नाताले तपाईँको व्यक्तिगत जीवनमा पनि म कुराकानी गर्छु त्योभन्दा धेरै चाहिँ तपाईँहरूले भन्दै आएको वैकल्पिक शक्ति तपाईँहरूले आफ्नो दललाई भन्दै आउनु भएको छ त्यो विषयमा युवा नेतृत्वको विषयमा त्यसपछि अहिले जुन व्यवस्था छ जुन जसले नेतृत्व गरिरहेछ त्यसमा युवा आउँदा चाहिँ के फरक पर्छ त्यो विविध विषयमा तपाईँसँग जोडिएका विभिन्न पाटोमा व्यवसायमा कुराकानी गर्ने प्रयास गर्छु हुन्छ सबैभन्दा पहिला चाहिँ तपाईँको व्यक्तिगत जीवनबाटै जान चाहन्छु तपाईँ राजनीतिमा प्रवेश गर्नुभन्दा पहिला तपाईँको ब्याकग्राउन्ड तपाईँको पृष्ठभूमि संक्षेपमा बताइदिनुहोस् न दिवसी म चाहिँ यो एउटा व्यापारिक परिवारको छोरा हुँ र मेरो शैक्षिक ब्याकग्राउन्ड चाहिँ म सिभिल इन्जिनियर हुँ म फिजिक्स भन्ने टपिक विषय म पढाउँछु र म लेख्न पनि रुचाउँछु भनेपछि तपाईँले मलाई एउटा सिभिल इन्जिनियरको रूपमा यो राजनीतिभन्दा अलग एउटा व्यापारीको रूपमा मेरो पारिवारिक व्यापार भएको र एउटा शिक्षकको रूपमा चाहिँ मलाई चिन्न सक्नुहुन्छ तपाईँ राजनीतिमा प्रवेश गर्नु अगाडि हजुर तपाईँको बाल्यकालदेखि तपाईँ जन्मनु भयो कहाँ हजुर म यहीँ बसन्तपुर नजिक जन्मेँ बसन्तपुरमा जन्मनु भयो हजुर त्यसपछि राजनीतिमा प्रवेश गर्ने क्षणसम्म तपाईँ कसरी सोच्नुहुन्थ्यो अथवा राजनीतिलाई तपाईँले कसरी हेर्नुहुन्थ्यो दिवसी यो एउटा सामान्य युवा जस्तो यो राजनीतिभन्दा म आफूले आफूलाई अलगै राख्ने प्रयत्न गरेर हुन्थेँ मलाई खासै चासो थिएन यो बैसठी त्रिसठीको आन्दोलनलाई चाहिँ यसो घरको कौशीबाट
यसो सडकबाट अब्जर्भ गर्ने हैन हेर्ने त्यतिसम्म चाहिँ खासै एकदमै धेरै रुचि भएर आन्दोलनमै जाने त्यस्तो थिएन कि हुन त म त्यति बेला एसएलसी दिएर बसेका थिएँ त्यसपछि जुन यो संविधान बन्छ अब देशमा नयाँ केही हुन्छ होइन हाम्रो देश सिङ्गापुर बन्छ स्विजरल्यान्ड बन्छ भन्ने जुन सपना बाँडिन्थ्यो त्यो सपनाको जसरी बेचियो त्यो सपना त्यसको एउटा ग्राहक म पनि हुँ जस्तो लाग्छ भित्रभित्र कति अब देशमा एकदम उलटपुलट हुन्छ त्यसपछि एकदमै देश खतरा हुन्छ हाम्रो देश पनि अमेरिका जस्तो हुन्छ जापान जस्तो हुन्छ भन्ने लाग्यो संविधान सभाभित्रको दृश्यहरू देखिराख्दाखेरि एक वर्षमा दुई वर्षमा चार वर्षमा संविधान नबनिराख्दाखेरि चाहिँ अब यो नेतृत्वबाट यो सरकारबाट यी अनुहारहरूबाट यी व्यवहारहरूबाट देश बदलिँदैन भन्ने लाग्दै गयो र जब चार वर्ष सकिसकेपछि संविधान सभा विघटन भयो त्यति बेला चाहिँ किन एकदमै नराम्रोसँग पीडा भयो र धेरै नेपालीहरू रुनुभयो र त्यसमा म पनि थिएँ राति 11-12 बजे टिभी हेरिराख्दाखेरि लौ न अब यो अझै पनि म्याजिक हुन्छ फेरि हामी त सुपरम्यान हेरेर हुर्किरा पुस्ता शक्तिमान हेरेर हुर्किरा पुस्ता होइन अब होइन यो बनाउला संविधान त यिनीहरू यस्तै हुन् लास्ट मोमेन्टमा चाहिँ हान्छन् भन्ने जस्तो लागिरहेको थियो त्यो नभइसकेपछि चाहिँ होइन अब हुँदैन यी नेतृत्वबाट हुँदैन र यो जुन भनेको समृद्धि छ त्यो चाहिँ यी अनुहारहरूबाट आउँदैन भन्ने लाग्यो म तपाईँबाट अझ सठिक वेमा म तपाईँको एन्सर खोज्ने प्रयास गर्छु तपाईँले अहिले नै के भन्नुभयो भन्दाखेरि राजनीतिलाई त्यति वास्ता गर्थिनँ नर्मल एउटा युवा जस्तै म राजनीतिलाई वास्ता गर्थिनँ तर तपाईँ एउटा दलको अहिले नेतृत्व गरिराख्नु भएको छ धेरै पनि भएको छैन अवधि 10-15 वर्षको अवधि कुन क्षणले चाहिँ तपाईँलाई म पोलिटिक्समा आउनुपर्छ भन्ने क्षण हुन्छ नि केले चाहिँ प्रभावित गर्यो तपाईँलाई त्यो एउटा चाहिँ यो घटना भयो अब यी नेतृत्वहरूबाट संविधान बन्दैन देशको समृद्धिको पडको कुरा हो हामीलाई झुक्याउँदैछन् भन्ने त्यो दिन चाहिँ रियलाइज भयो त्योबाट खासै टिममा देखेको अनुहारहरूमा चाहिँ विश्वास लागेन अर्को चाहिँ म त्यति बेला कलेजमा थिएँ म टिसी र मैले थापथली इन्जिनियरिङ क्याम्पस पढाए हुँ त्यो पढिराख्दाखेरि जब 30 रुपियाँको तालचाले 30 दिनसम्म मेरो इन्जिनियरिङको क्याम्पस बन्द हुन्थ्यो राजनीतिक दलको नाममा नेभी सङ्घ त्यसपछि अखिल क्रान्तिकारीको नाममा चाहिँ तपाईँ विद्यार्थी नेताहरूले कापी च्यातेर इन्जिनियरिङका विद्यार्थी है कापी च्यातेर हिँड्थे र त्यसपछि राजनीतिक प्रतिशोध साँध्थे त्यसपछि यो संस्कारबाट अब देश बन्दैन अब नयाँ केही चाहिन्छ भन्ने त्यहाँबाट लाग्यो र मैले जब म केपी ओलीजीलाई हेर्थेँ प्रचण्डजीलाई हेर्थेँ शेरबहादुर देवाजीलाई हेर्थेँ माधव कुमार नेपालजीलाई हेर्थेँ मलाई के लाग्थ्यो भने उहाँहरूबाट हुँदैन र मैले उहाँबाट धेरै सिकेको छु के सिकेको छु भने के गर्नु हुँदैन भनेर सिकेको छु कि दिवसी होइन त्यसपछि होइन यहाँबाट हुँदैन भन्ने भयो र त्यो विवेकशीलका साथीहरू हामी विभिन्न क्षेत्रबाट काम गरिरहेका साथीहरू एक ठाउँमा आउने माहौल बन्यो त्यसपछि चाहिँ म यो वैकल्पिक राजनीति सुसंस्कृत राजनीतिर लागेँ तपाईँ राजनीति विवेकशीलमा तपाईँ जब छिर्नुभयो हजुर त्यसपछि मात्र तपाईँले राजनीतिलाई बुझ्नुभयो कि अथवा अगाडि नै तपाईँले केही बुझेर चाहिँ अनि त्यसपछि म अब विवेकशीलबाट मैले एउटा परिवर्तन मैले ल्याउनुपर्छ भनेर तपाईँले सोध्नुभयो यो प्यारलली नै होला बुझे त्यहाँभित्र किनभने तपाईँहरूले एउटा आरोप लाग्छ कि तपाईँहरूलाई के आरोप लाग्छ भन्दाखेरि तपाईँहरूले राजनीति बुझ्नु भएको छैन अहिले तपाईँहरू एउटा जुन अहिले हामी दलहरूको कुरा गर्छौँ तपाईँले अहिले भर्खर जुन दलहरूको नाम लिनुभयो हजुर तपाईँहरू त्यो परिवर्तनमा चाहिँ समावेश नहुने अनि त्यसपछि तपाईँहरू प्रवेश गरिसकेपछि दल स्थापना गरिसकेपछि बल्ल तपाईँले राजनीति बुझिराख्नु भएको छ भनेर मान्छेहरूले भन्छन् अनि यसमा यस्तो छ अब यो परिवर्तनमा सामेल नहुने भने 46 सालमा म जन्मिएँ अब म कसरी सामेल हौँ म जन्मेकै वर्ष परिवर्तन भयो 63 सालमा एसएलसी दिइरहेको थिएँ भनेपछि त्यसमा म सामेल हुने कुरा भएन त्यसपछिका अभियानहरूमा जे जति भयो त्यसमा त सामेल छौँ हामी कुनै न कुनै रूपमा फेरि मलाई मात्र हेर्ने होइन हाम्रो पार्टीमा धेरै दाईहरू दिदीहरू साथीहरू हुनुहुन्छ जसले चाहिँ 62-63 आन्दोलन 46 आन्दोलन हाँकेर आउनु भएको छ होइन त्यही भएर यो चाहिँ तिमीहरू 46 सालमा कहाँ थिइस् भनेर प्रश्न सोध्नु भनेको यो मलाई वायात लाग्छ होइन त्यो सँगसँगै अर्को चाहिँ हामीले जे मुद्दा बोकिरहेको छौँ त्यसलाई हामी कति क्रेडिबल हौँ भन्ने क्वेसन आउँछ जति बेला 69 सालमा नेपाल बन्दहरू हुन्थे त्यति बेला नेपाल बन्द 3-4 जना सडकमा उत्रिने 50-60 जना प्रहरले घेर्ने र नेपाल बन्द हुने त्यो संस्कारको विरुद्ध विवेकशील नेपाली दलका साथीहरू युवाहरू सडकमा आउने आँट गरे कि गरेनन् त्यसपछि आएर जुन तपाईँले यो अलिकति आरोप लाग्छ भनेर भन्नुभयो यसमा पनि रमाइलो के छ भने जुन हामीले जुन मुद्दा उठायौँ हामीले राजनीतिमा सधैँ राजनीतिक यो मुद्दा मात्र उठिरहेको बेलामा हामीले सामाजिक मुद्दा उठाउँथ्यौँ कुचो समातेर सरसफाइ अभियानमा हेर्थ्यौँ हेर सुरु सुरुमा के भनिन्थ्यो भने तिमीहरू एनजिओ जस्तो भयो तिमीहरूले सरसफाइ अभियानमा लाग्यो भनेर भनिन्थ्यो यो चाहिँ मलाई रमाइलो चाहिँ के लाग्छ भने गगनजी त्यसपछि बाबुरामजीले त्यो लगत्तै उहाँले पनि यस्ता अभियानहरू गर्न थाल्नुभयो र सामाजिक काम र आर्थिक मुद्दाहरू नै राजनीतिका
प्रमुख मुद्दाहरु हुन् भन्ने विवेकले त्यसमा त म आउँछु मिलन जी तपाईहरु 2002 बेलमा मलाई अझै पनि याद छ तपाईहरुलाई म नजिकबाट मैले पनि निहालिरहेको छु म पनि तपाईकै एजको एउटा युवा भएको हुनाले आज कुराकानी मैले तपाई आफै जस्तै युवासँग कुराकानी गरेको पहिलो पटक हो यो अन्तर्वार्ता मैले सुरु गरे देखि तपाईहरुले 2002 बेलमा तपाईहरुले जब विवेकशील तपाईहरुले सुरुवात गर्नुभयो एउटा अभियानको रूपमा नेपाल हाम्रो घर हो डेरा हैन हामीले नगरे कसले गर्ने अहिले नगरे कहिले गर्ने भनेर तपाईहरुले त्यो एउटा नारामै मात्रै भए पनि नारामै मात्रै भए पनि शब्दमा मात्रै भए पनि त्यो बेलामा एउटा मलाई पनि अथवा म जस्ता युवाहरूलाई के थियो भने तपाईहरुले चाहिँ के गर्नुहुन्छ है अब विकल्प सहित हामीले सधैं कम्युनिस्ट कांग्रेस राप्रपा मधेसवादी भनेर मात्रै आइरा थियो अब युवाहरू पनि आए है भन्ने एउटा छाप जुन पर्या थियो तर त्यो छाप त अहिलेसम्म तपाईहरुले टिकाउन सक्नु भएन नि जुन अगाडि तपाईहरुले आश जनताहरुले अथवा युवाहरुले गरेका थिए त्यो आश त अहिले मेटिसकेन यसलाई मेटिसक्यो भन्न नमिला जस्तो लाग्छ मलाई मैले यो किन भनेको भन्दाखेरि तपाईहरुले आफूलाई पनि तपाईहरुले अरूलाई जसरी आलोचना गर्नुहुन्छ तपाईहरु एउटा राजनीतिमा लागेको व्यक्तिले त आफूलाई पनि आलोचना गर्न सक्नुपर्छ आफूलाई पनि समीक्षा गर्न सक्नुपर्छ नि तपाईले आज चाहिँ एउटा कुरा चाहिँ के बताइदिनुस् भने यो बीचमा तपाई राम्रा कामहरू अहिले पछि कुरा गरौँला यो बीचमा हामीले यो गल्ती गऱ्यौँ भनेर केही बताइदिनु सक्नुहुन्छ मजाले किन नसक्नु त्यसमा दुई तिनवटा कुरा यो त चाहिँ यो एचिभमेन्टका कुराहरू यो 6-7 वर्षमा हाम्रो फेज वान सकियो भन्ने लाग्छ मलाई अब हामी अहिलेसम्म जे गरिरहेको छौँ त्यति मात्र गरेर हाम्रो राजनीति टिक्दैन यो एकदमै क्रिटिकल भन्नुहोस् अथवा हाम्रो एक्सेप्टेन्स भन्नु हो अब हामीले नेक्स्ट लेभलमा लानुपर्छ नेक्स्ट लेभल भनेर चाहिँ अभियानको लेभलभन्दा माथि अब नीतिगत पहल गर्ने र त्यसपछि आएर पार्टीको सङ्गठनलाई विस्तार गर्ने अब यो त माइती गरेर देखाएर हामीले यो त प्ले कार्ड बोकेर अब हामीले तपाईँको भनौँ न आम नागरिकको चाहिँ विश्वास जित्न सक्दैनौँ हामी पनि क्लियर छौँ अब हामीले गर्ने भनेर चाहिँ सङ्गठनले हस्तक्षेप गर्ने हो गाउँ गाउँमा हस्तक्षेप गर्ने हो ठाउँ ठाउँमा हस्तक्षेप गर्ने हो र हामीले जुन शिक्षा तयारी भइरहेछ किनभने तपाईँहरूलाई अर्को पनि आरोप के छ भन्दाखेरि मैले आज आरोपको मात्रै दिवस किन गरेको छु भन्दाखेरि एउटा आलोचना भनेको एउटा राजनीतिमा लागेको व्यक्तिलाई अझ आलोचनालाई दरिलो बनाउँछ त्यसकारण मैले यो प्रश्न तपाईँलाई गरेको तपाईँहरूलाई सुरुका दिनदेखि नै आजसम्म पनि त आरोप तपाईँहरूलाई लाग्छ सामाजिक सञ्जालमा मात्रै भएका व्यक्तिहरू उनीहरूलाई मात्रै साथमा लिएर अथवा विदेशमा बसेका नेपालीहरू तपाईँहरूले उठाएका मुद्दाहरू तपाईँहरू विकल्पसहित आउँदाखेरि उहाँहरू आकर्षित हुनुहुन्छ तर तपाईँहरू गाउँ गाउँमा अथवा जो दुःखमा छन् अहिले कोरोना करकै बेलामा भनौँ तपाईँहरू कतिवटा क्वारेन्टाइन भिजिट गर्नुभयो कतिवटा आइसोलेसन भिजिट गर्नुभयो त्यसपछि तपाईँहरू काठमाडौँ मात्रै बसेर बोल्नुहुन्छ तपाईँहरू फिल्डमा पुग्नुहुन्न भन्ने आरोप त छ नि दृश्य यसमा यो अर्ध सत्य हो हेर्नुहोस् हाम्रो अहिले पनि हामीले प्रदेश प्रदेशमा अभियानहरू गरिरहेछौँ हाम्रो यो ठ्याक्कै गाउँ बिर्सेँ यो रिसेन्टली हामीले एउटा गाउँमा गएर त्यहाँ जस्तापाता बाँड्नेदेखि लिएर ती सबै कामहरू गऱ्यौँ हाम्रो साथीहरू जहाँ जहाँ हुन्छ त्यहाँ काम गरिरहेको छ यो सहर केन्द्रित भन्ने चाहिँ एउटा चाहिँ हामी जो अहिले लिडरसिपमा छौँ उहाँहरू चाहिँ सहरमा छौँ त्यो हाम्रो एक्टिभिटिजहरू बढी सामाजिक सञ्जालमा देखिने भएर यसरी पनि भन्न सक्छौँ तपाईँहरूले सङ्गठन त बनाउन सक्नु भएको छैन नि अहिलेसम्म अनि यस्तो छ दिवसजी यसलाई चाहिँ एउटा एक्सेप्ट गरौँ होइन यसमा धेरै डिफेन्स गर्नुपर्ने कुरा होइन यो सकेका छैनौँ तर 70 वर्षदेखि अहिले पनि काङ्ग्रेस सङ्गठन विस्तारमै छ कि नेकपा सङ्गठन विस्तारमै छ भने विवेकशील जब 7 वर्ष भयो 7 वर्षको लागि चाहिँ तैँले गर्न सकिनस् भनेर नभनौँ हामीले पर्याप्त गर्न सकेका छैन एक्सेप्ट गरौँ तर हामीले नगरे पनि होइन अहिले हाम्रो तपाईँको भनौँ न पूर्वदेखि लिएर कञ्चनपुरसम्म पश्चिमसम्म हाम्रो सङ्गठन छ होला पर्याप्त नहोला हाम्रो आजभोलि मात्र विभिन्न जिल्लाहरूमा सङ्गठनहरू बन्दैछ स्थानीय तहमा सङ्गठनहरू बन्दैछ आगामी निर्वाचनको लागि उम्मेदवारहरू तयार हुँदैछन् भनेपछि त्यो भएको छ फेरि तपाईँले अहिले भने जस्तै अब विदेशमा रहेको चाहिँ मेरो एउटा अलिकति क्रिटिकल कुरा के छ भने अहिले एक तिहाई देश नै विदेशमा छ है त्यही भएर विदेशमा बसेका नेपालीहरूको समर्थन बिना अब यो देश पनि चल्न सक्दैन कुनै पनि राजनीतिक दल पनि चल्न सक्दैन त्यही भएर हामीले ती साथीहरूलाई पनि समेट्ने प्रयास गरेका छौँ एउटा त्यो काम पनि गरेका छौँ उनीहरूलाई निर्वाचनमा सामेल गराउनु भनेर एउटा आदेश पनि भइसकेको छ होइन हो नि तर त्यो त लागु हुने अर्को निर्वाचनसम्म लागु हुने सम्भावना त देखिँदैन नि होइन लागु गर्नलाई चाहिँ किन गर्दैनन् भने यदि विदेशमा बसेका नेपालीहरूले भोट हालिदिए भने अहिलेको काङ्ग्रेस र नेकपा त सिद्धिन्छन् त यो त उनीहरूले स्पष्ट बुझाएको छ भनेपछि आफ्नो एगेन्स्टमा हाल्ने मतदातालाई तपाईँको मतदान गर्न सक्ने त्यो अधिकार त दिनलाई त उहाँहरू सोच्नुपर्छ नि त सायद यो एउटा उहाँहरूको एउटा स्वार्थको कारणले यो हुन सकिरहेको छैन तर अदालतबाट आइसकेका छ र विवेकशील नेपाली दलले नोट चल्ने भोट नचल्ने भन्ने अभियान हामीले लामो समयदेखि उठाइरहेका छौँ अब हाम्रो माग भनेको चाहिँ आगामी निर्वाचनमा उहाँले पनि भोट हाल्न पाउनु पर्यो भन्ने हो र त्यो सँगसँगै हामीले शिक्षाको कुरा गर्छौँ हामीले स्वास्थ्यको कुरा गर्छौँ विवेकशील नेपाली दलले जे भनिरहेछ यो भोलि विवेकशील सरकारमा हेर्नुहोस् पुग्छ होइन तर पुगेपछि यसले शिक्षामा कसरी परिवर्तन लिएर आउँछ त स्वास्थ्यमा कसरी परिवर्तन लिएर आउन सक्छ त
हाम्रो हामी आइसकेपछि युवाले रोजगारी कसरी पाउँछ त यसको त हामीले त एउटा पेपर त लिएर आउन सक्नु पऱ्यो नि त होइन भनेपछि अब हाम्रो नेक्स्ट टास्क भनेको चाहिँ हामीले शिक्षामा गर्ने के हो हामीले स्वास्थ्यमा गर्ने के हो हामीले सुरक्षामा गर्ने कुराहरू के हुन् हाम्रो सुशासनका मुद्दामा हामीले अगाडि सार्ने नीतिहरू के हुन् यी यावत कुरामा चाहिँ हामी एकदम स्ट्रङ भएर आउँदैछौँ र दिवसीय हामीले भर्खरै विरक्षी नेपाली दलको राजनीतिक र साङ्गठनिक दस्तावेज निकालेका छौँ हामीले सहकारी पार्टी नेपाल भन्ने एउटा पार्टी छ त्यो पार्टीलाई विवेकशील नेपालीमा ल्याएर हामीले मिलेर काम गरिरहेका छौँ र अब चाहिँ हामी गाउँ गाउँमा जानलाई तयार छौँ हामी नीतिगत हिसाबमा तयार छौँ हामी मनोबलको हिसाबमा तयार छौँ हामी योजनाको हिसाबमा तयार छौँ र अब तपाईँ हामीले खोजेको चाहिँ नेक्स्ट लेभलको विवेकशील चाहिँ अब तयार छ म आलोचना मात्रै गर्दिनँ तपाईँको राम्रो पक्ष पनि भन्छु तपाईँहरूले जुन वैकल्पिक शक्ति भनेर तपाईँहरूले सुरुवात गर्नुभयो त्यो बेलामा तपाईँहरूसँग ठुलो आशा थियो एउटा आकर्षण पनि तपाईँहरूतिर थियो तपाईँहरूले अवलम्बन गरेको बाटो अहिले धेरै पार्टी अथवा जुन अहिले नयाँ आशु वैकल्पिक शक्ति भनेर उनीहरूले तपाईँहरूको बाटो पछ्याएका हुन् अथवा तपाईँहरूलाई नै कपी गरेका हुन् भनेर त्यसमा त्यो भन्नु त्यो जायज नै हो होइन त्यो हो नै तपाईँ देखिन्छ पनि तर बिचमा तपाईँहरू आफै आफ्नो दर्शनमा अथवा आफ्नो नेतृत्वमा आफूले हामीले तपाईँहरूले क्रिएट गरेको त्यो वैकल्पिक धार तपाईँहरू आफैलाई विश्वास नलागेर बिचमा अरूले हामीलाई माथि लगिदिन्छन् कि भनेर पनि पछाडि लाग्नुभयो नि तपाईँहरू लाग्नु त यस्तो छ यो तपाईँले एकीकरणहरू यावत मैले साझा पार्टीको कुरा गरेँ हो तपाईँले त्यो भन्नुभयो होला त्यस्तो होइन यो मिलेर एउटा त्यो ऊर्जा र अनुभवसहितको एउटा शक्ति बनाउन सकिन्छ भन्ने इमान्दार प्रयास थियो त्यो सही थियो त्यो प्रयास गलत थिएन तर हामी त्यहाँ असफल भयौँ एउटा एक्सिडेन्टै भयो पोलिटिकल एक्सिडेन्ट भयो भनेर भन्छु म एउटा ग्लुले टाँसेको कुरा त सधैँ टाँसिँदैन नि तपाईँहरू जुन ललयमा जनताले भने अथवा तपाईँहरूले भन्दाखेरि त जनताको माग यो थियो त्यसकारण हामी एकीकरण भयौँ भन्नुभयो एकीकरण हुने बित्तिकै तपाईँहरू एकअर्कालाई आरोप लगाउन थाल्नुभयो कि साझाले विवेकशीललाई के भन्यो भन्दाखेरि राजनीति नबुझ्ने केटाकेटी भन्यो हजुर त्यसपछि तपाईँहरूले साझालाई के भनिदिनु भयो भन्दाखेरि रिटायर्ड जिन्दगीमा सान्दर्भिकता खोज्न आएकाहरू भनेर एकअर्कालाई आरोप लगाउने गर्नुभयो यो त पुरानो राजनीतिक पार्टीहरूले एकअर्कालाई आरोप लगाउने त्यस्तो चिज पनि देखियो यसबाट जनतामा चाहिँ के इम्प्रेसन पऱ्यो भन्दाखेरि तपाईँहरू पनि माथि पुग्नुभयो पछि पनि तपाईँहरूले भविष्यमा तपाईँहरू सत्तामै पुग्नुभयो भने पनि त्यही प्रवृत्ति तपाईँहरूले देखाउनुहुन्छ भन्ने त जनतालाई त्यो एउटा इम्प्रेसन त पऱ्यो नि यो चाहिँ यो आरोप लगा भन्दा पनि मिडियामा आएका कुराहरू हुन् जस्तो लाग्छ यो फेरि यो एकदमै होइन पनि भन्दिनँ म त्यो खालका आशयहरू व्यक्त भएका पनि हुन् आरोप चल्यो तर एउटा रमाइलो कुरा चाहिँ यति आरोप चल्दा चल्दै पनि कसैले कसैलाई दलाल भनेन कसैले कसैलाई रास्ताघाती भनेन भनेपछि यो चाहिँ एउटा हामी किन छुट्यौँ भने हाम्रो व्यवहार फरक थियो हाम्रो बुझाइमा फरक थियो हामीले लिने मुद्दा र उहाँले भन्ने कुरामा अलिकति फरक थियो भन्ने कुरा चाहिँ हामीले इस्ट्याब्लिस गर्न सक्यौँ जस्तो लाग्छ अहिले पनि तपाईँ हेर्नुहुन्छ भने ललितपुरमा हामीले तातो भात अभियान भनेर विवेकशील र साझा पार्टी दुईवटा मिलेर हामीले अभियान गर्ने रहेका छौँ दिवसी तपाईँ हामीले पार्टी फुटिसकेपछि चुनावमा तालमेल गरेको देख्छौँ तर अभियानमा तालमेल गरेर देख्दैनौँ भने फरक छ यो भन्नलाई त त्यति एउटा मैले यो प्रसङ्ग किन उठाएको भन्दाखेरि मलाई एकजना मित्रले पनि मलाई यो भन्नुभएको थियो कि तपाईँहरूले आफ्नो मुद्दा हजुर साझातिरै विसर्जन गरेर तपाईँहरू अहिले फेरि जिरो लेभलबाट स्टार्ट गर्दै हुनुहुन्छ पहिलाको जस्तो आकर्षण त तपाईँहरूतिर देखिँदैन नि साझातिरै तपाईँहरूले मुद्दा बिसाएर उनीहरूलाई आफ्नो मुद्दा दिएर तपाईँहरू फर्किनु भयो भन्छन् नि अनि यो मुद्दा भनेको कुरा चाहिँ यो उठाउँदैमा होइन अथवा दिँदैमा लिने लिँदैमा दिने भन्ने हुँदैन जस्तो लाग्छ त्यो भित्रबाट प्यासन म शिक्षाको बारेमा कति प्यासनेट छु त्यो मुद्दालाई म कसरी उठाउँछु त्यो मुद्दामा म कति अध्ययन गर्छु भनेर त मैले तपाईँलाई दिएर त हुँदैन नि त भनेपछि यो कुरा चाहिँ होइन अहिले हामीले जे मुद्दाहरू उठाइरहेका छौँ हामीले मात्र होइन अरू विभिन्न व्यक्तिहरूले उठाइराख्नु भएको छ अहिले हामीले उठाएको उद्यमशीलताका मुद्दाहरू त्यसपछि आएर समाज रूपान्तरण आर्थिक क्रान्तिका मुद्दाहरू जुन यो समवृद्धि र समृद्धि भनेर भन्छौँ ती मुद्दाहरू त काङ्ग्रेस नेकपाले पनि उठाइरहेछन् नि त भनेपछि अब चाहिँ यो मुद्दा कसले उठाउँछ भन्ने पनि मान्य राख्दैन त्यो पुरा गर्नको लागि एउटा व्हाइट पेपर एउटा तपाईँसँग कार्ययोजना कोसँग छ होइन त्यो कसले लिड गर्न सक्छ कन्फिडेन्स मात्र होइन त्यसलाई पुरा गर्नलाई कम्पिटेन्स पनि कोसँग छ भन्नेले म्याटर गर्ला त्यही भएर हाम्रो मुद्दा त साझाले मात्र होइन नेकपा र कङ्ग्रेसले पनि उठाउनुपर्छ र हामीले चाहिँ उहाँहरूसँग चाहिँ त्यही मुद्दाको आधारमा कम्पिट गरेर तपाईँहरू 5 वर्षमा भन्नुहुन्छ हामी 4 वर्षमा हाम्रो देश यसरी बनाउन सक्छौँ भनेर कम्पिटिसन चाहिँ त्यहाँ जानुपर्छ जस्तो लाग्छ दिवसी तपाईँहरूको पनि सपना भनेको त सत्तामै पुग्ने सपना त हो नि तपाईँहरूको नि होइन सत्तामै पुगौँ सत्तामा पुगेर परिवर्तन होला हामी यो परिवर्तन ल्याउँछौँ त्यसका लागि त सत्तामै पुग्नु पऱ्यो सपना त एउटा हो त्यो त 7 सालदेखि प्रत्येक दलले काङ्ग्रेसले पनि त्यही भन्यो कम्युनिस्टले पनि त्यही भन्यो हामी सत्तामा पुगेपछि यो गर्छौँ भन्यो तपाईँहरूलाई पत्याउने चाहिँ कसरी यसमा यस्तो छ दिवसी सत्तामा पुग्ने मात्र हाम्रो सपना छैन पहिलो दिनदेखिको त्यो पनि एउटा सपना हो त्यहाँ नपुगिकन त परिवर्तन ल्याउन सकिँदैन म भन्दैछु दिवसी हाम्रो चाहिँ सत्तामा पुग्ने र सत्तामा पुगेर कसरी डेलिभर गर्ने भन्ने चाहिँ सपना हो हामीलाई के छुट छैन भने सत्तामा त हेर्नुहोस् न अब
यो कस्ता कस्ता मान्छेहरू पुगे के नारा दिएर पुगे भने भोलि विवेकशीलका साथीहरू संसदमा सरकारमा नहोलान् भनेर त भन्न सकिन्न. हेर्नुहोस् अर्को 8-10 वर्षमा तपाईँले हाम्रा साथीहरू यी अनुहारहरू संसदमा देख्नुहुन्छ. हाम्रो 20 वर्ष पछाडिको नेपालको त्यो चित्र तपाईँले कस्तो देख्नुहुन्छ त्यो छ म भन्छु. त्यसपछि भोलि हामी पनि पुग्छौँ तर हाम्रो आजदेखिको चिन्ता के हो भने भोलि हामी त्यहाँ पुरा डेलिभर गर्न सक्छौँ कि सक्दैनौँ, भोलि दुई तिहाई लिएर आएको केपी ओली असफल हुन सक्छन् भने विवेकशील किन हुन सक्दैन, त्यो कार्ययोजना हामी बनाउन सक्छौँ, त्यो रोडम्याप हामीसँग छ भन्ने इस्यु हो. र अर्को तपाईँले 20 वर्षपछिको नेपाल कस्तो हो भन्ने केसमा चाहिँ हामीले भर्खरै एउटा नेपाली सपना भनेर निकालेका छौँ. हेर्नुहोस् दिवस यो सिम्पल कुरा छ, हामीले यो पार्टी सुरु गरिराख्दाखेरि हामी बेला बेलामा सर्वेहरू गरिराख्छौँ, आम नागरिकको कुरा बुझिराख्छौँ. आम नागरिकको सपना के हो भन्दाखेरि अहिले पनि एकजना महिलाको सपना भनेर चाहिँ मेरो श्रीमान विदेशमा हुनुहुन्छ, ती श्रीमानसँग म नेपाल नै बस्न पाउँ भन्ने छ. एउटा बालकको सपना मैले राम्रो शिक्षा पाउँ र धेरै टाढा जान नपरोस् भन्ने छ. एउटा गृहिणीको सपना मैले पानी लिनलाई 2 घन्टा हिँड्न नपरोस् भन्ने छ. होइन एकजना आम युवाको भनेर चाहिँ यो यातायात कार्यालय जाँदाखेरि होस् अथवा लाइसेन्स रिन्यू गर्न जाँदाखेरि होस् मैले घुस खुवाउन नपरोस् र अनलाइन इजी होस् भन्ने छ. 20 वर्षपछि कस्तो हुन्छ तिमीले बनाउन खोज्दा नेपाल कस्तो भन्दाखेरि यस्तै नेपाल हो जहाँ श्रीमान श्रीमती सँगै बसेर राज्यले रोजगारी दिन सकोस् र उसले 2 छाक तार्न सकोस्, जहाँ आमा बुवाले आफ्नो छोराछोरीलाई शिक्षकलाई धेरै टेन्सन लिन नपरोस्, बिरामी भयो भने हस्पिटलमा गएर मैले राम्रो उपचार पाउँछु गुणस्तरीय उपचार पाउँछु भनेर एउटा माहौल बनाउन सकोस्, राज्यले त्यो जिम्मेवारी लिन सकोस्, मेरा दिदी बहिनीहरू बाटोमा हिँड्दाखेरि सुरक्षित हुन सकुन्, यातायात सर्वसुलभ होस्. अबको एजेन्डा भनेर चाहिँ दिवस यही नै हुन् र यो एकदमै चमत्कारी एजेन्डा होइन, होइन यो गर्न सक्ने एजेन्डाहरू हुन् र यसको लागि चाहिँ तपाईँ एउटा राम्रोसँग टिमवर्क गर्न सक्यो र यो राइट मान्छेलाई राइट ठाउँमा हामीले उपस्थित गराउन सक्यौँ, जिम्मेवारी दिन सक्यौँ भने चाहिँ त्यो सम्भव छ. उदाहरणको लागि तपाईँ हामीले पुलमान हेर्न सक्छौँ त राइट मान्छेलाई एउटा राइट स्पेस दिन सक्या हो नि त भनेपछि अर्को एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने विवेकशील पुग्ने होइन, विवेकशील पुगेर त उसले इनर्जी दिने हो, काम गर्ने त नागरिकले हो कर्मचारीले हो. तर आज एउटा कर्मचारी नेताले हेरेर म यो देश बनाउँछु र यो नेताले चाहिँ देश बनाउँछ भनेर काम गर्ने इच्छुक छ त भन्दाखेरि छैन नि त. भनेपछि विवेकशीलको लिडरसिप त्यहाँ पुगेर चाहिँ ऊर्जा भन्ने हो, आम नागरिकलाई इन्सपायर गर्ने हो र आम नागरिक र कर्मचारी तन्त्रको थ्रुबाट चाहिँ डेभलप गर्ने हो भन्ने लाग्छ. मिलनजी मसँग उठाउनको लागि धेरै धेरै सन्दर्भहरू छन्, समय हामीसँग कम छ, त्यस कारण अलिकति सठिक वेमा तपाईँले उत्तर दिनुहोला. मैले 20 वर्षपछि तपाईँले नेपालको चित्र कस्तो देख्नुहुन्छ भनेर मैले प्रश्न गर्दै गर्दा तपाईँले हामी पुग्यौँ भने यस्तो गर्छौँ यो चित्र बनाउँछौँ भनेर त भन्नुभयो, तर 20 वर्षपछि पनि हामीले अहिले जुन सुनेका नामहरू छन् नेकपा कङ्ग्रेस राप्रपा मधेसवादी दल त्यसका टप टप लिडरहरू छन् कुन कसले कुन कार्यकाल कति वर्षसहित खान सक्छ कति वर्ष प्रधानमन्त्री हुन्छ भनेर त्यो हामीले सहजै बनाउन सक्छौँ कि अहिले पनि त्यहीँभित्रका युवाहरू पनि त्यो नेतृत्वमा आउन सक्ने सम्भावना देखिँदैन. त्यसलाई चिर्ने त्यसलाई परिवर्तन गर्ने अथवा त्यो एउटा प्लान रोड म्याप तपाईँहरूको केही छ? इधेवा सुपर एप तपाईँका सबै आवश्यकताहरू पूरा गर्छ. यसले खातामा रकम जम्मा गरी समृद्ध बन्न र ऋण लिन सेभिङ्स एन्ड क्रेडिट 2 मिनटमा रेमिटान्स पुर्याउने मोबाइल टेलिफोन लगायत धेरै पेमेन्ट अप्सनहरू सुपर सर्भिसेस भिडियो टेलिभिजन हेर्न इन्फोटेनमेन्ट अनि 3 डेज पहिलो वालेट हो जसले तपाईँको ब्यालेन्समा 7% तपाईँको खातामा प्रत्येक महिना हालिदिन्छ. म त इधेवा चलाउँछु तपाईँ नि अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्. सुनेका नामहरू छन् नेकपा कङ्ग्रेस राप्रपा मधेसवादी दल त्यसका टप टप लिडरहरू छन् कुन कसले कुन कार्यकाल कति वर्षसहित खान सक्छ कति वर्ष प्रधानमन्त्री हुन्छ भनेर त्यो हामीले सहजै बनाउन सक्छौँ कि अहिले पनि त्यहीँभित्रका युवाहरू पनि त्यो नेतृत्वमा आउन सक्ने सम्भावना देखिँदैन. त्यसलाई चिर्ने त्यसलाई परिवर्तन गर्ने अथवा त्यो एउटा प्लान रोड म्याप तपाईँहरूको केही छ? यसमा 2 फ्याक्टर छ. हेर्नुहोस् यो प्लान त गर्न सकियो तर अबको राजनीति तपाईँले बनाए जस्तो त्यो स्ट्रेट लाइनबाट चल्दैन. होइन किन चल्दैन भने अहिले 16-24 वर्षको मतदाता यो देशमा 64 लाख छन् र बाहिर विदेशमा 70 लाख नेपाली छन् र यो देशमा कसरी यो देश बनेन कुन कुन नेताले कहाँ कहाँ के गरेका छन् भनेर सब कुरा बुझ्या छन्. यो हिजोको पुस्ता होइन, आजको आधा जनसङ्ख्या 24 वर्ष मुनिको छ दिवसी. भनेपछि अबको 10 वर्षमा अहिलेका जुन मतदाताहरू छन् उहाँहरूमा ठुलो परिवर्तन आउँछ र मेजोरिटी चाहिँ यी नयाँ पुस्ताका साथीहरू आउँछन् जसले चाहिँ म धेरै साथीहरूसँग कुराकानी गर्छु, म पढाउँछु पनि विद्यार्थीहरूसँग कुराकानी गर्छु, उहाँहरूको नेता केपी शर्मा ओली होइन, उहाँहरूको नेता शेरबहादुर देउवा होइन. यो कुरा बुझ्नु पऱ्यो तपाईँ. हामीले उहाँहरूको नेता भने नयाँ जेनेरेसनको जुन अभियानमा इनफ इज इनफमा लागेका युवाहरू छन् नि उहाँहरूको नेता उहाँहरू हो, उहाँहरूको नेता विवेकशीलका साथीहरू हुन्. भनेपछि अब चाहिँ त्यो चित्र परिवर्तन हुन्छ.
र अब चाहिँ यी मतदाताले विदेशमा बसेका नेपाली र युवाहरूले चाहिँ तपाईँले भनेको जस्तो त्यो स्ट्रेट लाइनलाई ब्रेक गर्छन् र त्यहाँ चाहिँ नयाँ अनुहारहरूलाई स्पेस दिन्छन् भन्ने लाग्छ। तपाईँ आज कार्यक्रममा आउँदै हुनुहुन्छ भनेपछि हजुर मैले हिजो आफ्नो सोसियल मिडियामा चाहिँ केही पोलहरू राखेको थिएँ कि हजुर कस्तो खाले यो सबै कुरा यो चाहिँ होइन यो सर्वेक्षणलाई मान्न सकिँदैन हजुर हजुर तर मेरो सोसियल मिडियामा भएका व्यक्तिहरूले चाहिँ कस्तो खाले धारणा राख्छन् भनेर मैले चार पाँचवटा क्वेसन राखेको थिएँ त्यो धारणा तपाईँलाई सुनाउँछु त्यसको तपाईँको राय पनि लिन्छु मेरा प्रश्नहरू पनि केही राख्छु है त मैले पहिलो चाहिँ के राखेँ भन्दाखेरि तपाईँले अहिले पनि भन्नुभयो विवेकशीलका साथीहरू इनफ इज इनफका साथीहरू तपाईँहरू युवाको कुरा गरिराख्नु भएको छ नि युवा भनेको चाहिँ को नयाँ पुस्ता कि नयाँ सोच नयाँ सोच पनि हो नयाँ पुस्ता पनि हो हेर्नुहोस् म त यो पुरानो मान्छेमा तपाईँको नयाँ सोच आउने चान्सेस रेयर नै हुन्छ त्यही भएर मलाई चाहिँ यो केपी ओलीको पुस्ता नै चेन्ज भएर नयाँ फ्रेस आउनुपर्छ र उहाँहरूमा चाहिँ अब फेरि सबैमा होइन त्यसमा चाहिँ सक्षम व्यक्तिहरूलाई चाहिँ लिएर आउनुपर्छ भन्ने लाग्छ त्यही भएर यो पुस्ता नै हो भन्ने लाग्छ तर एउटा कुरा त यो पनि हो नि युवाले म युवा हुँ भन्नु मात्रै त्यो मात्रै आधार दिएर पनि त हुँदैन त्यही भएर मैले सक्षम पुस्ता भने सक्षम पुस्ता नयाँ सोच भएको नयाँ पुस्ता त्यस्तै अर्को मैले सर्वेक्षण के गरेँ भन्दाखेरि अहिलेको अवस्थामा युवाहरू नेतृत्व तहमा भएको भए अवस्था यस्तै हुन्थ्यो वा केही राहत महसुस हुन्थ्यो होला भन्दाखेरि 33% चाहिँ यस्तै हुन्थ्यो भन्नुभयो राहत महसुस हुन्थ्यो होला भनेर चाहिँ 67% भन्नुभयो कि तपाईँलाई के लाग्छ अहिले जुन हामीले कोरोना करको बेलामा अहिले हामीले जुन समस्या सामना गरिरहेछौँ यसमा तपाईँहरू अहिले त्यो नेतृत्वमा भएको भए अवस्था कस्तो हुन्थ्यो होला के गर्नुहुन्थ्यो अनि हामी अवस्था फरक हुन्थ्यो के फरक हुन्थ्यो भने हामी चाहिँ यो सत्ता परिवर्तनको खेलमा लाग्दैनथ्यौँ होला र हाम्रो ध्यान चाहिँ कोरोनामा हुन्थ्यो होला हामी सिक्थ्यौँ होला हामी विज्ञहरूलाई लिएर आउँथ्यौँ होला होइन हामी पुरै हाम्रो मन्त्रीमण्डलका मान्छेलाई राखेर चाहिँ तपाईँ त्यो समिति बनाउने र अनि त्यहाँभित्र चाहिँ झगडा गर्ने काम चाहिँ गर्दैनथ्यौँ होला हामी विदेशमा बसेको नेपालीलाई कसरी त्यहाँका हाम्रो यो एमबिसीको थ्रुबाट काम गर्न सकिन्छ भनेर उहाँहरूको हेरचाह गर्थ्यौँ होला हामी भेन्टिलेटर र तपाईँको आइसियुको व्यवस्थाहरू गर्थ्यौँ होला अनि हामी अझै बढी चाहिँ आम नागरिकसँग गएर घुलमिल भएर काम गर्थ्यौँ होला उहाँहरूको पीडामा साथ दिने र उहाँहरूबाट सिक्ने त्यहाँको अवस्था के छ भनेर जान्ने ती काम गर्थ्यौँ होला र अर्को त कुरा चाहिँ हामी पार्टी फुरङलाई अध्यादेश लिएर आउँदैनथ्यौँ होला भनेपछि अहिले यो अवस्थाको मात्रै दोष होइन नेतृत्वको सबभन्दा धेरै दोष हो त्यो त क्लियरै छ नि त्यो त त्यसमा त कुनै छलफलै चाहिन्छ जस्तो लाग्दैन अर्को पनि मैले के गरेँ भन्दाखेरि अहिलेको अवस्थामा को बढी दोषी नेतृत्व दोषी कि परिस्थिति दोषी अहिले आइसक्यो कुरा नेतृत्व दोषी नै भनेर धेरैजनाले एक नम्बर नेतृत्व नै हो त्यसपछि अर्को नेपालमा वैकल्पिक शक्ति भनेर अगाडि बढेका पार्टीहरू साँच्चै वैकल्पिक देख्नुहुन्छ भनेर भन्दाखेरि 19% चाहिँ देख्छु भन्नुभयो 81% देख्दिनँ भन्नुभयो विवेकशील को तपाईँहरूको दल देखेर त देख्छु भन्ने धेरै आउनुपर्ने नि त्यो त आएन नि हो होइन यसमा हाम्रो छ यो रिसेन्ट हाम्रो पार्टी टुक्रिएपछि त्यसपछि हामीले अलिकति पब्लिक सेन्टिमेन्टलाई चाहिँ राम्रोसँग बुझाउन सकेका छैनौँ र हामी किन फुट्यौँ अथवा त्यो परिस्थिति किन आएर अबको हाम्रो रोडम्याप के हो भनेर हामीले देखाउन सकेका छैनौँ म त्यो सर्वेक्षणसँग एग्री गर्छु हामी एक तहमा लाइकेबल चाहिँ छौँ गाली चाहिँ हामीलाई नै गरिरहेछन् होइन गाली भए नै गरिरहेछन् कि त्यो चासोको विषय चाहिँ छ तर हामी क्रेडिबल र विनेबल बन्न सकेका छैनौँ हाम्रो चुनौती यही नै हो दिवसीय यही प्रसङ्गमा तपाईँहरू बिचमा चुनाव पनि लड्नु भयो नि हो नि त्यो चुनावबाट चाहिँ तपाईँहरूले के सिक्नुभयो त्यो चुनावबाट हामीले सङ्गठनमा धेरै काम गर्नुपर्ने रहेछ त्यसपछि आएर स्थानीय मान्छेहरू नै चाहिने रहेछ जस्तै काठमाडौँबाट 40 गएर पोखरामा चुनाव जित्न नसकिने रहेछ हामीलाई त्यो पहिले पनि थाहा थियो अब त्यसपछि हामी झन् ग्राउन्डमै गइसकेपछि चाहिँ त्यो रहेछ अर्को चाहिँ यो जुन विवेकशील र साझा जुन फुटपछि एउटा आम नागरिकमा जुन इम्प्रेसन पढाएको छ त्यो चाहिँ एकदमै नेगेटिभ पढेको रहेछ भन्ने चाहिँ हामीले रियलाइज गरेका छौँ तपाईँ आफै पनि चुनाव लड्नुभएको थियो काठमाडौँ 9 हो हो तपाईँ आफू चाहिँ आफूसँगका प्रतिस्पर्धीहरू तपाईँलाई त म नै सक्षम छु म नै युवा हो जस्तो लाग्थ्यो होला तर तपाईँले सोचेको भन्दा परिणाम त त्यस्तो आएन नि त्यसमा दोष कसलाई दिनुहुन्छ जनतालाई दिनुहुन्छ उहाँहरूले सोच्ने तरिकालाई दिनुहुन्छ अथवा त स्वयं तपाईँ आफैलाई नै दोष दिनुहुन्छ म आफैलाई दिन्छु होला एक नम्बरमा चाहिँ किनभने मैले जति बेला इलेक्सन लडेँ त्यति बेला मेरो पहिलो इलेक्सन थियो सङ्गठन पनि खासै हाम्रो काहीँ पनि थिएन हामी त 5-7 युवाहरू मिलेर खासै हाम्रो क्षेत्रमै 10 बढी मान्छे थिएन भन्दा पनि हुन्थ्यो त्यहाँ गएर लडेँ र मैले आफ्नो एजेन्डाहरू राम्रोसँग राख्न सकिनँ त्यो एउटा माहौल थियो मान्छेहरूले मलाई भोट हालेर यो केटोले जित्छ भनेर खालको त्यो माहौल केटो राम्रो छ राम्रै गर्छ इन्जिनियर पनि रहेछ केही न केही चाहिँ गर्ला तर अहिले यसलाई मैले भोट हालेर जित्दैन भन्ने एउटा इम्प्रेसन पऱ्यो त्यसलाई चाहिँ मैले चिर्न सकिनँ भन्ने लाग्छ तैपनि दिवसी 5-4 मान्छेले पत्याए
होइन यो शान्तिको कुरा होइन, त्यो चाहिँ एउटा ठुलो ऊर्जा हो। 5,000 मान्छेले काङ्ग्रेस र नेकपाको जुन राजनीति छ त्यसमा 5,000 पाल पारे, यो चाहिँ ठुलो उपलब्धि हो भन्ने लाग्छ। त्यो भएर एकदमै निराश हुनुपर्छ जस्तो लाग्दैन, उत्साहपूर्ण नै लाग्छ मलाई चाहिँ। भनेपछि अबको आगामी निर्वाचनमा तपाईँहरूलाई आश चाहिँ छ? त्यही भएर त मैले त तपाईँसँग छु नि, पोलिटिक्समा छु नि, आश पनि छ, विश्वास पनि छ, हामी गर्छौँ भन्ने पनि छ, र हाम्रो जे जति कमी कमजोरी छ त्यसलाई त हामीले सल्भ गर्नुपर्छ। तपाईँहरूले बिचमा सच्चाउनुहुन्छ मजाले हामी त सेल्फ रिफ्लेक्सनको लागि चाहिँ सधैँ तयार छौँ, र हामीले अहिले हाम्रो जे जति कमजोरी छ अहिले सङ्गठनमा तपाईँले यो विगत 2-3 महिना यता हेर्नुभयो भने हामीले त्यसलाई नै मेकअप गर्नको लागि त्यसलाई नै सुधार गर्नलाई चाहिँ केन्द्रित छौँ हामी। नेपालमा युवाहरूले सरकारको नेतृत्व गरेको हाम्रो जीवनकालमा हेर्न पाइएला कि नपाइएला भनेर राख्दाखेरि 19% पाइएला भन्नुभयो, 81% सम्भव देखिँदैन भन्नुभयो। अब यस्तो छ हेर्नुहोस्, अब अहिले सरकारमा काङ्ग्रेस र नेकपा छन् होइन, अब त्यहाँभित्रका युवा नेता भने अब सबै 50 कटिया हुन् र उहाँहरू आएर पनि खासै के गर्न सकेका छैनन्, किनभने त्यहाँ त जुन जालो छ त्यो जालो तोड्न सकिँदैन। त्यसपछिको बाहिरको भने यो संसदभित्रको 3 दलभन्दा बाहिरको विवेकशीलहरू नै हुन् अनि उनीहरूको चाहिँ अहिलेको अवस्था हेर्दाखेरि भोलि चुनावै जितेर सरकारमै पुग्ने अवस्था चाहिँ अहिले आजको दिनमा देखिँदैन। मैले त्यही भएर हामीले अलिकति मिहिनेत गर्नुपर्छ भनेर भने त्यो आउँछ। हामीले 21 वर्षको रञ्ज दर्शनाहरूलाई छिट्टै नै काठमाडौँको मेयरमा देख्न पाउँछौँ, ओडा ओडामा देख्न पाउँछौँ, संसदमा देख्न पाउँछौँ, र छिटै तपाईँको 35 वर्षको 40 वर्षको 45 वर्षको प्रधानमन्त्री यही देशमा तपाईँको युवाहरूसँग सँगै खेतीमा काम गरिरहेको, कहिलेकाहीँ गिटार लिएर काम गरिरहेको, होइन तपाईँको पब्लिक बसमा ट्राभल गरेर आएको यी प्रधानमन्त्री देख्ने, यी मन्त्रीहरू देख्ने दिन पनि छिटै आउँछ भन्ने लाग्छ दिवसी। यो युवाहरू नेतृत्वमा आउन नसक्नुमा युवा स्वयं दोषी देख्नुहुन्छ अथवा पुरानो पुस्ता नै बढी दोषी हो? दुइटै हो। पुरानो पुस्ताले पनि एउटा नेतृत्व हस्तान्तरण भन्ने हुन्छ बेला बेलामा, फेरि यो व्यक्तिलाई दोष नदिउँ, हामीले पार्टी कस्तो बनाउने, जस्तै विवेकशील नेपाली दल हामीले के भनेको छ भने कुनै पनि पोस्टमा 2 कार्यकाल लगातार 2 कार्यकालभन्दा बढी बस्न पाउँदैन भनेको छ। हाम्रो पूर्व अध्यक्ष उज्जवलजीले उहाँले करिब 7 वर्षपछि लिडरसिप चेन्ज गर्नुपर्छ भनेर उहाँले म उठ्दिनँ भन्नुभयो, त्यसपछि हाम्रो पार्टीमा चेन्ज भयो। त्यस्तै तपाईँको 62-63 आन्दोलनपछि काङ्ग्रेसका र नेकपाका नेताहरूले ल पुग्यो, हामीलाई पुग्यो, हामी पछाडि बसेर ब्याकअप गर्छौँ, तपाईँहरू गर्नुहोस् भनेर नयाँ पुस्तालाई चान्स दिएको भए सायद गर्न सक्थ्यो होला। उहाँले ओगरिदिनु भयो, जहिले पनि सङ्क्रमणकाल भनिदिने होइन, त्यसपछि अहिले यो अब केही समय संविधान बनाउनु पर्छ भनिदिने, त्यसपछि चुनाव भनिदिने, राष्ट्रवाद भनिदिने, त्यसपछि नयाँ पुस्तालाई चाहिँ आउनै नदिने जुन माहौल छ, व्यक्तिमा नि सुधार चाहियो र त्यहाँभित्रको संरचनामा पनि सुधार चाहिन्छ भन्ने लाग्छ। सँगसँगै जनतामा पनि सुधार आउनु पर्यो, जनताको सोचमा पनि आउनु पर्यो, जनतासँग अब इभन पार्टीको कुरा गर्दा कार्यकर्तामा आउनु पर्यो। 70 वर्षभन्दा माथिका मान्छे, 65 वर्षभन्दा माथिका मान्छे पार्टीबाट सन्यास लिनुपर्छ भनेर विधानमा लेख्ने अनि त्यसलाई नमानेर त कहाँबाट परिवर्तन आउँछ, कसरी नयाँ पुस्ता आउँछ होइन, कि एकदमै क्यारिजमेटिक लिडरसिप चाहियो त्यो पनि खासै देखिँदैन होइन। त्यही भएर संरचनामा नै सुधार चाहिन्छ, व्यक्तिमा नै सुधार चाहिन्छ दिवसजी। हुन्छ मिलनजी, हामीसँग हामी अन्त्यमा छौँ, अन्त्यमा चाहिँ म गुड नोटबाटै कार्यक्रमको अन्त्य गर्न चाहन्छु। तपाईँले यो साझा पार्टीसँग तपाईँहरूको एकीकरण भइसकेपछि, छुट्टिएपछि तपाईँले विवेकशीलको नेतृत्व गरिराख्नु भएको छ, हजुर तपाईँसँग पनि एउटा भिजन त केही होला, तपाईँहरूले सुसंस्कृत राजनीति भन्ने शब्द प्रयोग गर्नुहुन्छ, त्यो सुसंस्कृत राजनीति भनेको के हो, त्यसपछि तपाईँले देखेको नेपालको चित्र कस्तो हो? तपाईँ विभिन्न लेखहरू पनि मैले पढिरहेको छु, तपाईँ शिक्षाको क्षेत्रमा विभिन्न लेखहरू लेख्नुहुन्छ, अभियानमा समावेश हुनुहुन्छ, त्यसकारण तपाईँले देखेको त चित्र जनताले बुन्ने गरेर यो प्रोग्रामबाट यो विवेकशीलले देखेको चित्र त यस्तो रहेछ नि भन्ने एउटा इम्प्रेसन पनि परोस्, त्यसकारण तपाईँले देखेको, तपाईँहरूले भनेको सुसंस्कृत राजनीति र तपाईँले देखेको चित्र संक्षेपमा बताइदिनुहोस्, त्यहाँबाट म कुराकानीको अन्त्य गर्छु। हुन्छ, सुसंस्कृत राजनीतिलाई चाहिँ यसलाई सिम्पली बुझ्दाखेरि दलमा चाहिँ योग्यता क्षमताले स्पेस पाओस्, चुनावमा लड्नको लागि विवेकशील जस्तो दलमा चाहिँ पैसा खुवाउन नपरोस्, नेताको पछाडि लगाएर पुच्छर बनेर हिँड्न नपरोस्, र एउटा योग्य मानिस छ भने चाहिँ उसले पार्टीमा जुनसुकै पोस्टमा ऊ आएर काम गर्न चाहन्छ त्यहाँ आएर काम गर्न सकोस्, र यो दलाल र बिचौलियाहरूले पार्टी कब्जा नगरून्, र नेता र सङ्गठन चाहिँ सधैँ मूल्य मान्यतामा टिकोस्, हामीले यसलाई नै सुसंस्कृत राजनीति भनेका छौँ। र हामीले देखेको, मैले देखेको नेपाल भनेर चाहिँ एउटा यस्तो परिवार, त्योभन्दा अगाडि म एउटा प्रश्न गर्छु है तपाईँलाई, यो पनि जोड्नुहोस् सँगसँगै, मैले यो बिचमा छुट्याएँ क्या तपाईँलाई, तपाईँहरूले भन्न त भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि यो संरचना नै भएन, यो केही पनि भएन, राम्रा पक्षहरू पनि होलान्, तपाईँहरूले देखेको दोष चाहिँ केमा हो, नेतृत्व व्यवस्था अथवा यो संस्कृति अथवा कर्मचारी केमा चाहिँ तपाईँले दोष देख्नुभयो, त्यसलाई पनि जोड्नुहोस् त्यसपछि, अनि त्यसपछि त्यसलाई कन्टिन्यू हुन्छ। यसमा मलाई मेजर चाहिँ यो त पार्टीको संस्कार जस्तो लाग्छ, मैले अघि नै भने राजनीति भनेको मसल, त्यसपछि आएर पैसा,
आठ दसजना मान्छे राख्ने गुन्डागर्दी भन्दा माथि उठ्न सकेन नि त. राजनीति भनेको योग्यता हो, क्षमता हो, भिजन हो भनेर त हामीले कहिले इस्टाब्लिसै गर्न सकेनौँ. त्यो चाहिँ सेवा हो भन्ने पनि सेवा सेवा हो भनेर कहिले इस्टाब्लिसै गर्न सकेनौँ. त्यही भएर यो इस्टाब्लिस गर्नको लागि पार्टीको संरचना पनि दोषी छ होइन, र सँगसँगै नेतृत्व पनि दोषी छ. व्यवस्थामा चाहिँ दोष देख्नुहुन्छ होइन. व्यवस्था यस्तो व्यवस्था चाहिँ जुन व्यवस्थाको नि प्रोज एन्ड कन्स हुन्छ. खालि हामीले कन्सलाई मात्र नेगेटिभ पार्टलाई मात्र हेऱ्यौँ, यही व्यवस्थालाई पनि सुधार गर्न सकिने रहेछ नि त. तिन तिन वर्षमा व्यवस्था सुधार गरेर त नहुने रहेछ नि त. यो त व्यवस्थालाई करिब 30-40 वर्ष हामीले राम्रोसँग प्र्याक्टिस गरेर अगाडि लान सक्यो भने त्यसले चाहिँ एउटा यही व्यवस्था यही संरचनामा मिलन पाण्डे प्रधानमन्त्री हुनुभयो भने तपाईँले काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले अघि भने सुसंस्कृत राजनीति, हाम्रो दलले कस्तो राजनीति गरिरहेछ, म प्रधानमन्त्री कसरी हुन्छु, मैले मान्छेहरूलाई विश्वास जितेर आफ्नो भिजनले एजेन्डाले दलमा कसैलाई हुन्छ नि त्यो नखुवाइकन प्रधानमन्त्री बन्छु कि अथवा होइन, मैले माफिया तन्त्रसँग साथघाट गरेर मैले दलालहरूसँग पैसा उठाएर चुनाव जितेर पैसा बाँडेर प्रधानमन्त्री बन्छु भन्नेमा फरक छ जस्तो लाग्छ. यदि मैले होइन, मेरो योग्यता, मेरो क्षमता, मेरो दलको सङ्गठनको माध्यमबाट म प्रधानमन्त्री बन्छु भने मैले जरुर गर्न सक्छु. भनेपछि हामीले जति व्यवस्थाहरूलाई दोष दियौँ व्यवस्था परिवर्तनको लागि भन्दै हामीले जनताहरूलाई जसरी प्रयोग गऱ्यौँ त्यो चाहिँ गलत थियो. व्यवस्था दोष होइन, हामी नेतृत्वमै दोष छ, यसको संरचनामै दोष छ, संस्कारमा पनि दोष, संस्कारमा होइन, हाम्रो राजनीतिक संस्कारमा पनि दोष छ. हुन्छ, अब तपाईँले देखेको नेपालको चित्र संक्षेपमा बताउनुहोस्. एकदम मैले एक लाइनमा भन्नुपर्दाखेरि हामी यस्तो नेपाल बनाउन चाहन्छौँ जहाँ चाहिँ एउटा परिवार एकजना व्यक्तिले शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, उसको सामाजिक सुरक्षाको बारेमा, यातायातको बारेमा टेन्सन नलिकन मजाले 8 घन्टा काम गरेर एउटा सुखी जीवन बिताउन सक्ने त्यो माहौल चाहिँ राज्यले बनाउनु पर्छ. र वर्षमा एकचोटि या दुईचोटि चाहिँ विदेश घुम्न जान सक्ने अथवा देशै घुम्न जान सक्ने, एकचोटि देश आन्तरिक, एकचोटि बाहिर विश्व घुम्न जान सक्ने त्यो क्षमता हरेक नेपालीले बिल्ड गर्न सक्छ भने हामीले देखेको नेपाल त्यस्तो हो भन्ने लाग्छ. हुन्छ, कार्यक्रममा आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद. तपाईँलाई शुभकामना पनि दिन सक्छु. तपाईँले जुन सोच, तपाईँको दलले जुन सोच बोकेर हिँडेको छ त्यसले एक दिन मूर्त रूप पाओस्. तपाईँलाई धेरै धेरै हस् धन्यवाद दिवस. सूचना रमाइलोसँगै कमाई पनि. हाम्रो मुख्य प्रायोजक ई ढेवा सुपर एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र दैनिक रूपमा उक्त एपमा यस कार्यक्रमका बारेमा सोधिने प्रश्नको सही जवाफ मिलाई प्रत्येक सही जवाफ मिलाए बापत रु 10 आफ्नो खातामा जम्मा गराउनुहोस्.